आयोजना निर्माण घर बिरुवाको मुआवजा समितिले गरेका विभेद पुनर्वास पुनर्स्थापनाको ग्यारेन्टी गर बुढी गण्डकी आयोजनामा राजनीति बन्द गर कसको कारणले आयोजना ढिलाइ भएको हो सरकार जानकारी दे मुआवजा समितिले सिफारिस गरेको निर्णयहरू कार्यान्वयन गर डुबानवासी जनतालाई प्रतिबद्ध गरेका निर्णयहरू इकाइको दादागिरीहरू डुबानवासीको जायज मागहरू कहाँ जाने के गर्ने सुकुम्बासी बनायो अब के खाने भनेर आएको सरकारले अब हामीलाई घर दिनु पऱ्यो नि त घर गोठको सबै दिनु पऱ्यो छिटो सबै कुरो मिल्न पऱ्यो नि त हामीलाई अब त्यो लालपुर जाने फिर्ता गर्नु पऱ्यो कि के अन्त दिनु पऱ्यो त्यही हो अब हामी त दिन्छ भने के खाने कहाँ जाने सुकुम्बासी भएँ भिकारी भएँ घर गोठ छैन घर पनि छैन थर पनि छैन बसोबास पनि छैन तपाईँलाई अब मैले के भन्ने त्यही हुन्छ कि भनेर आएको हजुर म पनि त्यही त होइन सरकारले बोट बिरुवा घरको दिन्छ कि भनेर आएको हजुर मनी मेरो पनि त्यही समस्या सुकुम्बासी बनायो होइन मलाई चाहिँ घर गोठ बिरुवाको सबै त्यही हो हेर्नुहोस् सुकुम्बासी हो त्यही भएर भनेको मैले यहाँ आएको धारणा गरेर आएँ अब के गर्ने घर गोठको बिरुवा सबैको दिनु पर्यो म चाहिँ अब के गर्ने भनेर समस्या यस्तै हो धानी जिल्ला गयो दोभान मजोटारमा अब खाना पाइएको थियो अहिले दोभानले गरेर खानामा सुकुम्बासी बनाइदियो के खाने के लाउने कहाँ गएर भने यति पैसा दिए त्यो सकिहाल्यो घर गोठको पैसा बिरुवाको पैसा दिए भने एउटातिर बाटो गरौँला भनेर हामीहरू दुःखको लाइलाई हजुरको लाइलाई भन्नलाई भने हामी माग तानिनु गरेर माग्न आएको अर्थ अब के भन्ने धेरै नै बरु उठाइदिने हुँदी हामीलाई आफ्नो तिरबाट गरेर माग भएन अगर घर गोठ बिरुवा दिउँला हरे तिर पानी घटा सबै त्यो बनाइदिएला भनेको थिएँ स्कुल पनि भनेको थिएँ अहिले सबै त्यो हराए गयो ल्याएर त्यो घर गोठको बिरुवा पैसा दिन्छ भने लाए त सुकुम्बासी भइया छ त्यो के गर्ने अब के खाने के लाउने के आउने के मुत्ने जस्तै हो हजुर साह्रै अगर खाजा पाएर खाएर पाइया थियो दोबारले गर्दा खान उठाइदियो नउठा भन्नु पनि पाइएन छोराले लिएर गइहाल्यो हामी बुढाबुढी हेरेर के खाने के गर्ने ल यस्तै छ हजुर समस्या अब हामी त धानी बसेमा चाहिँ गोर्खाबाट धानी गयो धानीबाट फेरि गोर्खे आउन पाइएछ भने यही छ समस्या हाम्रो त्यति हो इच्छाराम दाल मजोटार धादिङ जिल्ला दोभान पर्ने ठाउँको के अरे जलमुखी पालिकाको मान्छे हो आयोजना राष्ट्रको लागि एउटा आवश्यक हो भनेर हामीले खास गरी धादिङ र गोर्खाका तत्कालीन जनप्रतिनिधिहरूले हामीले कुरा उठाउँदै आयौँ यो आयोजना बन्नुपर्छ जुन कि राज्यको लागि एउटा आर्थिक मेरुदण्डको रूपमा यो आयोजना हुनसक्छ भनेर हामीले भन्दै आयौँ र 58,000 रोपनी जमिन सरकारले जनताको जमिन किन्नुपर्छ यसमा 58,000 रोपनी जमिन मध्येमा अहिले 49,000 रोपनी जमिन चाहिँ सरकारले किनिसकेको छ हामीले हाम्रो कार्यकालमा जुन ढङ्गले यो बुढी गण्डकी आयोजनालाई सही ढङ्गले अगाडि बढायौँ डिपिआर तयार बनायौँ त्यसपछि मुआवजा निर्धारण सबै कुरा हुँदै आयो र पछिल्लो अवधिमा केही निर्णयहरू अलि विवादास्पद बनिरहेछन् कि जनताले चाहिँ त्यो के अरे मुआवजा पुगेन भन्ने माग चाहिँ जनताको आइरहेछ त्यसलाई पुनरावलोकन हुनु पर्यो भन्ने पनि आएको छ र हामीले यो यसै वर्ष चाहिँ ऊर्जा मन्त्रालयमा भएको एउटा बृहत एउटा बैठक थियो त्यहाँको जनप्रतिनिधिहरू सबै सहभागी गोर्खा धादिङका जनप्रतिनिधिहरू प्रशासकहरू सिडिओहरू लगायतको सबैको उपस्थितिमा भएको बैठकले पनि एउटा लामो एउटा निर्णय गरेर पठाएको छ त्यो निर्णयभित्र चाहिँ के छ भने जनताको अहिले गुनासो चाहना भनेको के हो भने एउटा कुरो मुआवजा निर्धारण चाहिँ सबै ठाउँमा सबै धेरैको त चित्त बुझिया छ केही ठाउँहरूमा चाहिँ पुनरावलोकन हुनुपर्छ भन्ने माग एउटा छ दोस्रो भनेको नेपाल सरकारलाई चाहिएर के अरे सुरु गरेको आयोजना भएको हुनाले यसमा लाभ कर जनताले बुझेको पैसाको लाभ कर लिने किनभने सरकारलाई चाहिएर जनताले दिएछ अनि सरकारलाई चाहिएर दिएको कुरा
अनि लाभकर भनेर चाहिँ लिन त मिलेन नि, त्यो एउटा कुरा। र अर्को भनेको जस्तो के अरे रासकट्टी गर्ने कुरा, घर गोठ कटेरहरूको जनताको जुन भौतिक संरचना छ त्यसको चाहिँ रासकट्टी गरेर दिँदाखेरि त्यो त अब धेरै वर्षदेखि पहिलादेखि बनेका घरहरू छन्, गोठहरू छन्। त्यसको रासकट्टी गर्दा त्यो मूल्य त छट्टै घटेर आउँछ, त्यस कारण जनताले पाउन सक्दैनन्। यो चाहिँ पुनर्विचार गर्नुपर्छ यो। र अर्को भनेको त्यहाँ दर्ता नभएको, नापी भएको तर दर्ता नभएको जग्गाहरू छन्, त्यो जग्गाहरूको पनि दर्ता गरेर मुआवजा वितरण गर्नुपर्छ। र त्यहाँ डुबानभित्र पर्ने सामाजिक संस्थाहरूको जमिन पनि डुबानमा पर्छ, ती जमिनहरूलाई अल्टरनेट अर्को ठाउँमा दिनु पर्यो, जमिन दिएर स्थानान्तरण गर्नु पर्यो, त्यो एउटा। र अर्को साथसाथै खास गरी त्यहाँ के छ भने जस्तो जनता जम्मा 3560 घरधुरीका जनताहरू त्यहाँबाट विस्थापित हुन्छन्। अब त्यति चाहिँ पूर्ण डुबानमा पर्छ र प्रभावित चाहिँ अब तलको जमिन डुबानमा पर्ने, माथि घरहरू नपर्ने त्यस्तो पनि छ, त्यसलाई प्रभावित मात्रै भनिएको छ। तर पूर्ण रूपले डुबानमा पर्नेहरूलाई पुनर्वासको व्यवस्था गर्नु पर्यो। सरकारले नै जमिन किनेर कति हुन्छ उनीहरूका लागि, यो परिवारलाई 1 रोपनी हुन्छ कि आधा रोपनी हुन्छ कि कति हुन्छ दिने त्यो ठाउँ उपलब्ध गराइदिनु पर्छ। त्यसको लागि चाहिँ अहिलेसम्म सरकारले चाहिँ वर्षेनी के भइरहेछ भने त्यो आयोजनामा पैसा फ्रिज भएर जाने, कमसेकम त्यही पैसाले चाहिँ त्यो डुबानमा पर्नेहरूका लागि पुनर्वासको लागि जमिन अधिग्रहण गर्नु पर्यो नि त। यो त विगतदेखि सरकारको तर्फबाट खास गरी यो आयोजनालाई सिङ्गो सरकारले नै त्यति धेरै महत्त्व नदिएको हो भन्ने लाग्छ। तर सबैलाई दोष दिन सकिँदैन, कुनै सरकारको समयमा सक्रियतापूर्वक काम पनि भयो र कुनै सरकारको समयमा अल्मलिने कुरा भएको छ। अब अहिलेको सरकार भनेर अहिले तत्काल त केही पनि होइन, योभन्दा पहिलाको सरकारले पनि ध्यान नदिएको कुरा हो। उहाँहरूले आयोजना पीडितहरूले सरकार समितिले जुन माग राखेको छ त्यो मागलाई सम्बोधन गर्नु पर्यो। सम्बोधन भने मतलब एकदमै महाप्रलय ठुलो कुरा पनि छैन यसमा। र यसमा अरूभन्दा पनि अल्मलिए चाहिँ सरकार किन अल्मलियो भन्ने कुरा चाहिँ म अहिले सरकार हाम्रै पार्टीको पनि सहभागितामा सरकार बने पनि म सरकारलाई के घचघच्याउन चाहन्छु भने नि, यो आयोजना बन्न निर्माण कार्य सुरु गरे भइहाल्यो, मोडालिटी तयार बनाएर निर्माण कार्य सुरु गर्ने। अनि किन रोकिएर बस्ने कि जब यो आयोजना नबन्दा 1 वर्ष ढिलाइ हुनासाथ नेपाल सरकारलाई 37 अर्ब रुपियाँ घाटा हुन्छ। गेजुवालाई दिए थियो ठिकै थियो भन्ने नि लाग्छ, अथवा गेजुवालाई कुनै एउटा कम्पनीलाई बोलाएर ल तिमीले गर भनेर दिनुभन्दा इपिसिएफ मोडेलमा गर्ने हो भने विश्वबाट प्रतिस्पर्धाको लागि आऊ त भनेर चाहिँ कम्पनीहरूलाई बोलाएर उनीहरूको बिचमा प्रतिस्पर्धा गरेर अनि त्यो चाहिँ के गर्न सक्छौँ हामी भने इपिसिएफ मोडेलमै बनाउन दिन सक्छौँ। जसरी गेजुवालाई दिएको थियो त्यही मोडेलमा बनाउन दिन सक्छौँ। त्यसो गर्दा छिटो सम्पन्न हुन्छ। होइन हाम्रै आफ्नो तागतले गर्ने, ल नेपालले गर्ने भन्दा पनि नसक्ने कुरा चाहिँ छैन, किनभने 1 वर्ष त्यो सबै पैसा हाल्नुपर्ने होइन नि त। ल अनुमानित यसको मूल्य वृद्धि हुँदाखेरि 300 अर्बको योजना हुनसक्छ। यदि 300 अर्बको योजना बनाउने हो भने हामीलाई ल मान्नुहोस् यसको निर्माण अवधि चाहिँ 8 वर्ष राखियो भने अनि त्यो त्यति पैसा चाहिने त हो, एकैचोटि 300 अर्ब चाहिने त होइन नि त। त्यस कारण हामीले यो जति ढिलो गऱ्यौँ त्यति राष्ट्रलाई घाटा छ। मैले भनिहालेँ नि 1 वर्षमा 37 अर्बको त बिजुली मात्रै उत्पादन हुन्छ यहाँ। अब यो बहुउद्देश्य आयोजना हुनु मुख्य अहिले सरोकार भनेको ऊर्जा मन्त्रालय र निर्माण कार्यको लागि ऊर्जा मन्त्रालय र त्यसपछि यो जुन रासकट्टी लगायतका आर्थिक कुराहरूमा अर्थ मन्त्रालयको अनुमति चाहिन्छ। र यसमा हामी अब उहाँहरू यहाँ धर्ना दिन आउनुभएको छ। अब हामी प्रतिनिधिका हिसाबले त्यहाँको जनताको प्रतिनिधिको हिसाबले उहाँहरूसँग मन्त्रालयमा मन्त्री लगायत त्यहाँका कर्मचारीहरूसँग आपसी छलफल गरेर यो समस्याको समाधान गरेर आयोजना अगाडि बढाउनुहोस् भन्ने कुरामा हामी लाग्छौँ।